नमस्ते पिएनजी टिम। एडभान्स एक्सेलमा आज म तपाईँहरूलाई सेल्स फोरकास्टिङको फर्मुला कसरी युज गर्न सिकाउँदैछु। यो फर्मुला बेसिकली हामीले पहिला एउटा चार्ट क्रिएट गरेर चार्टबाट चाहिँ हामीले त्यसको फर्मुला कपी गरेर यतापट्टि हामीले यसलाई यहाँनिर हाल्छौँ र एक्सेलमा एनालाइसिस गर्ने डेटा एनालाइसिसलाई धेरै फङ्सन्सहरू मतलब बाई डिफल्ट पनि छ, एडिन्सहरू पनि छ हैन। जस्तो तपाईँको तपाईँले हेर्ने डेटा एनालाइसिस टुल्सहरू छ, सल्भर छ, त्यसपछि गएर वाट इफ एनालाइसिस छ। तर आज चाहिँ नि म एकदम सिम्पल तरिकाले तपाईँलाई कसरी डेटा एनालाइसिस गर्ने, सेल्स फोरकास्ट गर्ने बेस्ड अन द हिस्टोरिकल डेटा भनेर म सिकाउँछु है त। ओके, सो लेट्स गेट स्टार्टेड। सबभन्दा पहिले यहाँनिर हेर्नुभयो भने हाम्रो यो कलममा मन्थ छ, यो कलममा हाम्रो सेल्स छ हैन। सो जुलाईसम्मको सेल्स छ। हामीलाई अब चाहिँ बेस्ड अन दिस 7 मन्थ्स हामीले चाहिँ अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको हामीले फोरकास्ट निकाल्न पर्ने भयो है। त्यसको लागि सबभन्दा पहिले क्लिक एनिवेयर इन द टेबल, त्यसपछि तपाईँले गएर इन्सर्टमा गएर यो चार्टमा क्लिक गर्नुहोस् र चार्टमा स्क्याटर चार्ट चाहिँ लिने यसरी यो प्लटिङ गरेर यसरी। अब के गर्ने त, त्यसपछि हामीले एड चार्ट एलिमेन्ट्समा जाने, ट्रेन्ड लाइनमा गएर मोर ट्रेन्ड लाइन अप्सन्स गरेपछि अब लिनियर यसले आफै छानिहाल्यो यहाँनिर। तपाईँले यहाँनिर गएर अब डिस्प्ले इक्वेसन एन्ड चार्ट यो दुईवटा क्लिक गर्ने है। डन। ओके, सो अब हाम्रो इक्वेसन यहाँ आएको छ। सो यसलाई बेस गरेर अब हामीले के गर्छ त, यो फोरकास्टिङको फर्मुला हामीले युज गर्छौँ। सो अब के गर्नु पऱ्यो हामीलाई भनेदेखि अब हामी जुलाईसम्मको हामीसँग फिगर छ। अब हामीले अगस्तदेखिको फोरकास्टिङ गर्नुपर्ने भयो। सो हामी यहाँ क्लिक गरौँ। क्लिक गरेर फर्मुला इज भेरी भेरी सिम्पल। इक्वल्स टु गरेपछि यो नम्बर अगाडिको वाईको नम्बर 3.25 त्यसपछि मल्टिप्लाई इन्टु 8। यो नयाँ जुन चाहिँ किन 7सम्मको त हाम्रो अलरेडी छ नि त डेटा हैन। सुरु त हामीले अगस्तदेखि गर्नु पऱ्यो नि त, त्यसलाई मल्टिप्लाई गर्ने, त्यसपछि प्लस, अनि त्यसपछि यो पछाडिको फिगर यो 16.429 एन्टर। सो अब त्यसपछि यसलाई तानेर तलसम्म बेसिकली तपाईँले यहाँ हेर्नुभयो भने यसले यो इक्वेसनको आधारमा चाहिँ अब हामीले फोरकास्ट के गरेछ त, उसले चाहिँ अगस्तमा चाहिँ 42, 43, सेप्टेम्बरमा 45, 68। सो यो चाहिँ लिनियर हो। यो पहिलाको जुन किसिमको हाम्रो डेटा छ त्यो हेरेर नन लिनियर अर्कै तरिकाले गर्छ, तर लिनियरमा चाहिँ यो तरिकाले हामीले यसरी फोरकास्टिङ निकाल्न सक्छौँ। सो इट्स अ भेरी भेरी सिम्पल वे टु फोरकास्ट। र आई स्ट्रङली सजेस्ट तपाईँले युज गर्नुहोस् आफ्नो काममा, किनभने जति तपाईँले प्र्याक्टिस गरेर जानुहुन्छ उति तपाईँलाई सजिलो हुन्छ। र फेरि तपाईँले देखिहाल्नुभयो यो गर्न एकदमै सजिलो छ, एकदमै सजिलो छ। एक दुईपल्ट प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई हुँदैन। सो आई होप दिस विल कम इन ह्यान्डी फर यु. Happy learning and see you in next video. Bye bye.